रिप्रेजेन्टेड बाई मिडिया नेटवर्क त तिमी त पढेको इलेक्ट्रिकल इन्जिनियरिङ काम गरेको ब्याङ्कमा अन्त टेलिकममा होइन कताबाट यो ट्रान्सपोर्टेसन पब्लिक ट्रान्सपोर्टेसनतिर सोचेको पब्लिक ट्रान्सपोर्टेसन सोचेकै होइन होइन म मेरो ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ हो मैले सात वर्ष युनाइटेड टेलिकममा काम गरेँ र त्यो सात वर्ष सा त्यहाँ काम गर्दाखेरि सुरुमा म टु थाउजन्ड टु थ्रीमा जोइन गर्दाखेरि युनाइटेड टेलिकम चाहिँ नेपालको पहिलो प्राइभेट टेलिकम अपरेटर थियो किन भन्दाखेरि नाइन्टिन नाइन्टी सेभेनको टेलिकम एक्टले टेलिकम्युनिकेसन सेक्टरलाई लिब्रलाइज गरेको थियो अब आजको यङ मान्छेहरूलाई चाहिँ त्यतिखेर टेलिफोन कति गाह्रो थियो भने चाहिँ त्यति कम्प्रिहेन्ड गर्न सक्दैन होला तर <clears throat> तर तिमी हामीलाई थाहा छ कि टु थाउजन्ड टु थ्रीमा होइन फोन पनि छिमेकी घरमा हुन्थ्यो कि अनि एउटै फोन पनि को कतिवटा लाइन राखेर माथि घर घरबाट बस्नेको एउटा लाइन अर्को लाइन इभन टेलिकम्युनिकेसन चाहिँ एकदमै च्यालेन्जिङ थियो अनि मैले युनाइटेड टेलिकममा काम गर्दाखेरि जतिखेर हामीले त्यो फिक्स्ड वायरलेस सर्भिसेसहरू मार्केटमा प्रोभाइड गरौँ त्यसले एउटा सी चेन्ज ल्याएको देखेँ कि समाजमा एन्ड हाउ थ्याङ्कफुल पिपुल गाडीमै बोकेर त्यो चाहिँ त त्यो एलजीको फोन तर त्यो गर्दाखेरि म त्यसको एकदमै नजिकबाट फोर फ्रन्टमा काम गरेको थिएँ कि जस्तो धेरै मान्छेहरूलाई एउटा टेलिफोनको कनेक्टिभिटीले मान्छेको लाइफ कसरी चेन्ज हुनसक्छ भन्ने मैले त्यो समयमा देखेँ हाम्रो अफिसको तल पुतल सडकमा अफिस थियो त्यहाँ तल चिया पसल थियो है एक एकदम मिठो चिया पाउँछ त्यहाँ अहिले पनि त्यो चिया पसल छ आफ्टर ट्वेन्टी इयर्स त्यो चिया पसलले त्यो फोन ल्याउँदाखेरि उहाँको बिजनेस कसरी बढ्यो पनि मैले देखेँ कि किनभने पहिला पहिला मान्छेहरू अफिसबाट त्यहाँ आएर चिया खाने भिड हुने त्यो त्यो सप्लाई नै हुन्थेन त्यो एउटा फोन वायरलेस फोन आउने बित्तिकै उहाँलाई त्यो वरिपरिको सबै अफिसबाट फोन आएर ल मेरो अफिसमा यतिवटा च्या चिया एकदम मिठो थियो बाइदो oh. भए होइन र त्यो एउटा टेलिकम्युनिकेसनको सर्भिसबाट मान्छेको लाइफ एकदमै साँच्चै नै चेन्ज हुँदो रहेछ कि त्यो चाहिँ मैले टेलिकमको जर्नीमा मैले देखेँ hmm. त्यसपछि छ सात सा वर्ष टेलिकममा काम गर, गर्दै गरियो अनि मैले एमबिए पनि गरेँ बिचमा अनि त्यसपछि ब्याङ्कमा जाने अपर्चुनिटी पायो अनि ब्याङ्कमा पनि अपर्च्युनिटी केमा आयो भने डिजिटल पेमेन्ट सिस्टममा होइन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा मैले काम गरेँ सो त्यो त्यो हुँदाखेरि चाहिँ मैले आफ्नो टेलिकमको करियरबाट मैले एउटा डिफ्रेन्ट करियरमा मैले जम्प गरिसकेको थिएँ अब के नयाँ गरौँ भनेर होइन म चाहिँ खै अब कस्तो अचम्मको टाइपको मेरो बानी हो कि हो मलाई एउटा चिजमा चाहिँ ए केही नयाँ चिज चाहिँ गराउनु पर्छ भन्ने अब त्यतिखेरदेखि थियो कि थाहा थिएन तर म चाहिँ एउटा एउटा बोर्डमको स्टेटमा आइसकेको थिएँ कि टेलिकममा अनि त्यसपछि टु थाउजन्ड आई थिङ्क इट वास फर्स्ट अफ मे टु थाउजन्ड नाइन मैले ब्याङ्क जोइन मैले ब्याङ्क जोइन गरेँ अनि ब्याङ्कमा त्यो डिजिटल पेमेन्ट सर्भिसेसमा सुरु सुरुमा काम गर्ने अपर्च्युनिटी पायो अनि त्यहाँ काम गर्दै जाँदाखेरि अब ब्याङ्कको स्ट्रक्चर इभन दो त्यो एकदमै नयाँ थियो त्यतिखेर होइन जतिखेर यी सेवाहरू विश्वासहरूले पनि कामहरू आफ्नो सुरु गरेको थिएँ इट वज अराउन्ड द सेम टाइम त्यहाँ काम गरियो त्यहाँ काम गर्दा पनि चार पाँच वर्षमा चाहिँ अब पुग्यो भने जस्तो लागेर मैले अनि ब्याङ्कको जब पनि टु थाउजन्ड थर्टिनमा Vias, Media Network.